हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँहरूलाई पुनः स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र आज मैले यहाँहरूमा दसैँ स्पेशल सेकुवा मोल्ने विधिलाई लिएर आएको छु। हामीले घरमै सेकुवा कसरी मोल्ने त, सेकुवाको लागि हामीले कसरी मसला तयार गर्न सक्छौँ भन्ने कुरा भिडियो मार्फत देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला। यहाँ हामीले सेकुवा मोल्नका लागि चाहिने सबै मसलाहरूलाई डिस्प्ले मार्फत देखाएका छौँ, जसको कारणले हजुरहरूलाई मसला जुटाउनको लागि सजिलो होस्। यहाँ हामीले सेकुवा बनाउनको लागि खसीको 1.5 किलो बोनलेस मासुलाई लिएका छौँ, जसलाई हामीले सानसानो पिस गरेर काटेर लिएका छौँ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यसलाई हामीले सानसानो डाइस पिसमा काटेका छौँ र हजुरहरूले पनि सेकुवाको लागि चाहिँ यस्तै पिस गरेर काट्नु होला। त्यसैगरी सेकुवा मोल्नका लागि यहाँ हामीले थोरै अदुवा लसुनको पेस्टलाई लिएका छौँ र यो पेस्ट चाहिँ हामीले मिक्सरबाट बनाएका हौँ। यदि हजुरसँग मिक्सर छैन भने हजुरहरूले सिलौटोमा पनि पिसेर बनाउन सक्नुहुनेछ। र यो चाहिँ बेसार हो। सेकुवा मोल्नको लागि हामीलाई थोरै बेसारको पनि आवश्यकता पर्छ। त्यसैगरी यहाँ हामीले थोरै धुलो खोर्सानीलाई पनि लिएका छौँ र हजुरहरूले सक्नुहुन्छ भने यसको ठाउँमा ब्ल्याक पेपर अर्थात् मरिचको धुलो पनि लिन सक्नुहुनेछ। त्यस्तै यो चाहिँ तोरीको तेल हो। हजुरहरूले सेकुवा मोल्दै हुनुहुन्छ भने चाहिँ तोरीकै तेल लिनु होला, किनभने तोरीको तेलले चाहिँ एकदमै सेकुवालाई तिखर बनाइदिन्छ। त्यसैगरी यहाँ हामीले 4 पिस सानसानो टुक्रा कागतीलाई पनि लिएका छौँ र यसको ठाउँमा चाहिँ हजुरहरूले भेनेगरलाई पनि युज गर्न सक्नुहुनेछ। र यो चाहिँ बिएमसीको मिट मसला हो। यसको प्रयोगले चाहिँ सेकुवालाई अझ धेरै मिठो बनाउँछ। एकपटक हजुरहरूले पनि हालेर हेर्नु होला। र यो चाहिँ नुन हो र नुन चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार लिन सक्नुहुनेछ। र अन्त्यमा यो चाहिँ मिक्स मसला हो, जसमा हामीले जिराको धुलो, धनियाको धुलो, त्यस्तै गरी गरम मसला, लङ सुकुमेल सबै कुरा राखेर यसलाई हामीले यसरी बनाएर तयार गरेका छौँ। अन्यथा हजुरहरूले यसलाई छुट्टा छुट्टै तरिकाले पनि राख्न सक्नुहुनेछ। यी सबै त भए हामीलाई सेकुवा मोल्नको लागि चाहिने आवश्यक मसलाहरू। अब हामी यसलाई मोल्न गइरहेका छौँ र यसलाई मोल्ने क्रममा सबैभन्दा पहिले हामी अदुवा लसुनको पेस्टलाई राख्छौँ र अदुवा लसुनको पेस्ट चाहिँ हामी टेबल स्पुनको 2 स्पुन जति राख्छौँ। र अब हामी यसमा नुन राख्न गइरहेका छौँ र नुन चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार लिन सक्नुहुनेछ। त्यसैगरी यसमा हामी रातो धुलो खोर्सानी राख्न गइरहेका छौँ र रातो धुलो खोर्सानी चाहिँ हजुरहरूलाई पिरो कतिको मनपर्छ, आफूलाई पिरो मनपर्ने जति राख्नुहोला। र अब हामी यसमा यो बिएमसीको मिट मसला राख्दैछौँ। हजुरहरूले मिट मसला राखेर सेकुवा बनाउनु भएको छैन भने चाहिँ एकचोटि अवश्य पनि यसलाई राखेर ट्राई गर्नुहोला। र मिट मसला चाहिँ हामी टेबल स्पुनको 1 स्पुन र आधा जति राख्छौँ। त्यसैगरी यसमा हामी यो मिक्स मसला राख्न गइरहेका छौँ। यदि हजुरसँग चाहिँ मिक्स मसला छैन, छुट्टा छुट्टै छ भने हजुरहरूले धनियालाई अलिकति बेसी राख्नुहोला र त्योभन्दा अलिकति जिरालाई कम राख्नुहोला र गरम मसला पनि हजुरलाई कतिको मनपर्छ त्यही राख्न सक्नुहुनेछ। त्यस्तै गरी यसमा हामी थोरै बेसार पनि राख्छौँ र बेसार चाहिँ हजुरहरूले पनि कमै राख्नुहोला। धेरै बेसार राख्यो भने चाहिँ फेरि सेकुवा तितो हुने सम्भावना हुन्छ। र अब हामी यो 4 टुक्रा कागतीलाई यसमा निचोरेर राखिदिन्छौँ र हजुरहरूसँग चाहिँ कागती छैन भने यसको ठाउँमा हजुरहरूले भेनेगरलाई पनि युज गर्न सक्नुहुनेछ। यदि हजुरहरूलाई चाहिँ सेकुवामा अमिलो राखेको मन पर्दैन भने हजुरहरूले अमिलो युज नगरी पनि सेकुवा बनाउन सक्नुहुनेछ। सेकुवा मोल्ने क्रमको हामी अन्तिममा आइसकेका छौँ र अब हामी यसमा यो तोरीको तेललाई राख्न गइरहेका छौँ। यदि हजुरसँग चाहिँ तोरीको तेल भएन भने हजुरहरूले शुद्ध खाने तेललाई पनि राखेर सेकुवा मोल्न सक्नुहुनेछ। र तेल राख्दा चाहिँ हजुरले जुनै तेल राख्नु भए पनि अलिकति बेसी नै राख्नुहोला। र यहाँ हामीले सेकुवा मोल्नको लागि चाहिने सबै मसलाहरू यसमा राखिसकेका छौँ र अब हामी यसलाई एकदमै राम्रोसँग मोल्छौँ र हजुरहरूले पनि मोल्दाखेरि चाहिँ एकदमै राम्रोसँग मोल्नु होला। यानि कि मोल्दाखेरि यसको सबै मसलाहरू राम्रोसँग मासुमा भिज्ने गरी हजुरले मोल्नुपर्ने हुन्छ। कतिपयले चाहिँ सेकुवा मोल्दाखेरि टिमुर पनि युज गरेको हामीले पाएका छौँ। यदि हजुरहरूलाई टिमुर मनपर्छ भने यसमा हजुरहरूले पनि राख्न सक्नुहुनेछ, तर हामीलाई चाहिँ सेकुवामा टिमुर मन नपर्ने भएकोले हामीले यसमा राखेका छैनौँ। यहाँ हजुरहरूले देखिरहनु भएको छ, हामीले सेकुवाको लागि मसला चाहिँ पूर्ण रूपमा मोलेर तयार गरिसकेका छौँ। यसरी हजुरहरूले पनि सेकुवा मोल्न सक्नुहुनेछ र यसरी मोलेको सेकुवालाई हजुरहरूले ग्रिल गरेर अथवा फ्राई गरेर अथवा हजुरहरूले फाइरुडमा पनि यसलाई पोलेर खान सक्नुहुनेछ। र यसरी मोलिसकेको सेकुवालाई चाहिँ हजुरहरूले कम्तीमा पनि 2 देखि 3 घण्टासम्म भिजाउनु भयो भने चाहिँ सेकुवा एकदमै क्रिस्पी अनि एकदमै नरम हुन्छ। हजुरहरूलाई हाम्रो सेकुवा मोल्ने विधि कस्तो लाग्यो? यदि हजुरहरूले कुनै कुरा बुझ्नु भएको छैन अथवा कुनै कुरा प्रश्न गर्न मन लागेको छ भने हामीलाई कमेन्ट बक्समा आएर लेखिदिनु होला। हामी पक्कै पनि त्यसको एन्सर दिने कोसिस गर्नेछौँ।